नमस्ते, म रामेश्वरवासी चाङनारायण नगरपालिका वडा नम्बर 9 पुष्प किसान। मैले विगत 5 वर्षदेखि यो जरबेरा कार्नेसन रोज खेती गर्दै आएको छु। जब म विदेशबाट फर्केँ 2072 सालको भूकम्पपछि म नफर्किने गरी नेपालमै केही गरौँ, कुनै व्यवसाय गरौँ भनेर सोच्दाखेरि यो पुष्प खेतीलाई रोजेँ। अब यो पुष्प खेतीबाट चाहिँ नराम्रो चाहिँ होइन रहेछ, यो एकदम पेसा पनि राम्रो। तर विदेशबाट त्यत्रो आयात हुनेलाई चाहिँ हामीले चाहिँ नेपालमा नै उत्पादन गरेर यसलाई चाहिँ प्रतिस्थापन गर्न सकिने रहेछ। आयातमा करोडौँ अरबौँ रुपियाँ जाने यो 5-6 वर्षभित्र चाहिँ नेपाली पुष्प किसानहरूले आफ्नो मेहनतले राज्यको केही अनुदान, कोही साथीहरूले अनुदान पनि पाएछन्। त्यसबाट चाहिँ तपाईँको यो अहिले झन्डै 80% आयातलाई चाहिँ रोक्न सक्षम भएको छ। अझ पनि हाम्रा चुनौतीहरू धेरै छन्। अब हामीसँग उत्पादन हुँदाहुँदै पनि यहाँ पुष्पको यो फुलको व्यापारीहरू, कालाबजारीहरूले इन्डियाबाट चाहिँ फुलहरू ल्याएर हामीलाई प्रत्यक्ष रूपमा असर पर्ने गरी व्यवसाय गरिरहेका छन्। त्यसको विरुद्ध हामी दिन प्रतिदिन लड्दैछौँ र यहाँ पनि उत्पादन बढाउनुपर्छ भन्ने मान्यताअनुसार हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। मैले सुरुमा 1 लाख लगानी गरे हो। यो जरबेरा 500 जरबेराबाट सुरु गरेको 1 लाख रुपियाँ मैले चाहिँ 1 वर्षमा नै त्यो पूर्ति गरेँ। त्यसलाई बिस्तारै चाहिँ मैले बढाउँदै लगेँ। अहिले झन्डै मैले चाहिँ 50-60 लाखको लगानीमा काम गरिरहेको छु। तर कोभिडको यो 2 वर्षको परिवेशले गर्दाखेरि हामी पुष्प खेतीहरूलाई चाहिँ धेरै समस्या परेको छ। यसमा चाहिँ कुनै बिमा पनि छैन। बिमा कम्पनीहरूले चाहिँ यो कृषिमा त्यति बिमा गर्न मान्दैन पनि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यो 2 वर्षमा चाहिँ धेरै समस्यामा परेछौँ। म मात्र होइन, म जस्ता धेरै पुष्प खेतीका किसान साथीहरू चाहिँ समस्यामा परेका छन्। अहिले यो चाहिँ जरबेरा भयो, कार्नेसन, रोज र यो छेउछेउमा सयपत्रीहरू लगाएका छौँ। यो चाहिँ बढी मात्रामा चाहिँ यो सेमिनारहरू अनि यो तपाईँको गाडीहरू सजाउने, विवाह वर्तमानमा मण्डपहरू सजाउने, यसमा चाहिँ प्रयोग हुन्छ। 1 लाख मैले सुरुमा गर्दाखेरि सानो बाँसको टनेलमा गरेको थिएँ। त्यो 1 वर्षमा नै त्यो चाहिँ मैले चाहिँ 1 लाख चाहिँ पूर्ति गरेँ। त्यसपछि मैले यो जिआईको राम्रो नै आफ्नै जमिनमा आफ्नै केही गरौँ भनेर, विदेश नगइकन केही गरौँ भनेर राम्ररी दिगो रूपमा गर्नलाई चाहिँ अहिले मैले जब सुरु गरेँ त्यसपछि चाहिँ अब कोभिडले गर्दाखेरि समस्यामा पर्यो। तर अहिले चाहिँ अब लगानी उठाउन नै बाँकी छ। अब यो टनेलदेखि लिएर यो फुलको बिरुवा सुद्धा विदेशबाट आएको हो। यो हाम्रो नेपालमा नै यसरी चाहिँ बनाऊ
भनेर चाहिँ नपाउने रहेछ। यो पैसा भएर पनि अर्को यो चाहिँ नेपालमै उत्पादन नहुने रहेछ। यो बिरुवा पनि यो पनि विदेशबाट नै मगाउनु पर्ने रहेछ। यहाँ अब राज्यले चाहिँ यस्तो बिरुवाहरू नै नेपालमा नै उत्पादन गरिदियो भने अझ हामीलाई चाहिँ धेरै चाहिँ राम्रो हुने थियो। अझ सस्तोमा चाहिँ हामीले चाहिँ काम गर्न सकिने थियो। यो अहिले यो घर एउटा घर यो नै 1000 वर्गमिटर भन्दा बढी छ। यो झन्डै 30 लाख जति परेको थियो। अब यसमा चाहिँ प्लान मात्र तपाईँको यो एउटा प्लानको 100 रुपियाँ पर्छ। यहाँ 8000 जति प्लान छ। यो गरेर झन्डै यो भित्र नै अहिले 40 लाखको चाहिँ संरचनादेखि लिएर प्लानहरू चाहिँ यसमा छ। अब यो फुलको चाहिँ समयअनुसार यसको चाहिँ प्राइस पनि फरक छ। अहिले जब यो मङ्सिरदेखि तपाईँको यो माघ फागुनसम्म चाहिँ लगनको बेलामा यसको माग अलि बढी नै हुन्छ। यो मन्दिरमा भन्दा पनि अब यस्तो बुकेहरू गाडी सजाउने यताउतामा चल्ने भएकोले चाहिँ यो सिजनमा चाहिँ सिजन भन्नाले हाम्रो बिहे वर्तमानको सिजनमा यो महँगै हुन्छ। अहिले चाहिँ यो 15-16 देखि 20 रुपियाँसम्म पुगेको छ। अरू बेला चाहिँ 7, 8, 9, 10 सम्म मात्र पुग्छ। कोरोनाको बेलामा चाहिँ हाम्रो पुष्प व्यवसायलाई ठुलो नै चुनौती पर्यो। यो अरू व्यवसाय भए तरकारी भए अलिअलि भए पनि बिक्री हुन्थ्यो होला। हाम्रो यो फुल त एउटा पनि बिक्री भएन। अर्को कुरा बिक्री भएर पनि हामी चाहिँ बाहिर निक्लेन। प्रशासनहरूले हामीलाई यताउता पठाउँदैन। बरु इन्डियादेखि आएर फुल बिक्री भयो नेपालमा। हाम्रो यहाँका किसानहरूले बिक्री गर्न पाएन, कहीँ जान पाएन। अहिले चाहिँ अब कोरोना पछिको यो रहरमा चाहिँ अहिले सिजन नै हो। अहिले चाहिँ राम्रै बिक्री भइरहेको छ। अझ उठाउन त अब यसमा धेरै नै बाँकी छ। अब मेरो टार्गेटमा चाहिँ तपाईँको 3 वर्षमा चाहिँ यो 50-60 लाख लगानी उठ्छ भन्ने मैले चाहिँ पहिलाको जुन मैले लगानी गरेको थिएँ 1 लाखबाट 1 लाख नै 1 वर्षमा पूर्ति गरेको। तर अब पछि जीआई पाइपहरूदेखि लिएर यो दिगो संरचना बनाएपछि मैले जब उत्पादन गरेँ त्यसपछि चाहिँ कोरोनाको डरले गर्दाखेरि हामी मात्र होइन सबै चाहिँ किसानहरूदेखि लिएर व्यवसायीहरू चाहिँ समस्यामा पर्यो। अब यो लगानी गर्न अझ मलाई चाहिँ 2-4 वर्ष नै लाग्छ होला। राज्यलाई चाहिँ अब हामी पुष्प किसानहरू के भन्न चाहन्छौँ भने हामीले हाम्रो देशमा उत्पादन गर्दा गर्दै जब यो कालाबजारी व्यापारीहरूले सस्तोको बहानामा इन्डियाबाट ल्याएर बिक्री गर्छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा रोक्नुपर्छ। र पूर्ण रूपमा रोकेपछि मात्र हामीले चाहिँ यसमा आत्मनिर्भर हुन सक्छौँ। अब उताबाट पनि आउन दिने हामीले पनि उत्पादन गर्दाखेरि आत्मनिर्भर बन्न नसकिने रहेछ। उनीहरूको चाहिँ 90-100% अनुदान हुने रहेछ इन्डियातिर। मल बिरुवादेखि लिएर यो संरचनाहरू प्राविधिकहरू उनीहरूको पाउने। तर नेपालमा चाहिँ यसमा लगाउने मल बिरुवादेखि लिएर प्राविधिक सिद्ध नपाउने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यसमा लागत बढी हुन्छ एकदम। उनीहरूसँग हामीले कम्पिटिसन गर्न सकिँदैन। त्यसले गर्दाखेरि पूर्ण रूपमा उनीहरूको बन्द गरिदिएर हाम्रो नेपाली किसानहरूलाई अनुदानका कार्यक्रमदेखि लिएर तालिमदेखि लिएर सबै कुराहरू यहाँ उपलब्ध गराइदियो भने हामी नेपालमा चाहिँ आयात शुद्ध गर्न सकिने निर्यात शुद्ध गर्न सकिने गरी चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। दुःख त किसानलाई हरेक कुरामा दुःख छ। अब कहिलेकाहीँ अब प्राकृतिक प्रकोपहरू यस्तो आएर नै दुःख हुन्छ भने अर्को कुरा हामीले दिनरात भन्दैनौँ। किसानहरूले यो मात्र व्यवसाय होइन अरू सबै किसानहरूलाई चाहिँ दुःख छ। दुःख नभएको होइन। कहिले मल छैन, कहिले बिरुवा भनेको बेला पाउँदैन, कहिले चाहिँ अब अघि नै भने जस्तै प्राकृतिक प्रकोपले चाहिँ हावाहुरीले टनेलहरू नै ढाल्ने, असिना पानीले यो पानी डुब्यो भने यहाँ चाहिँ यो बिरुवाहरू सबै मर्छ। यस्तो महँगो बिरुवाहरू यसको कुनै चाहिँ बिमाहरू सरकारले चाहिँ गरिदिएको छैन, कुनै पनि बिमा कम्पनीले गर्न मानेको छैन। त्यसले गर्दाखेरि यो जोखिम सबै किसानले नै उठाउनु परेको छ। अब
आफ्नै मातृभूमिमा काम गर्न पाउँदा त धेरै खुसी लाग्छ। तर यो जुन अहिले भने जस्तो हाम्रो उत्पादन हुँदै विदेशबाट आएर हाम्रो उत्पादनलाई चाहिँ क्षति पुग्ने गरी हाम्रै लगानी डुब्ने गरी चाहिँ यसरी चाहिँ राज्यले व्यवस्था गरिदिँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै दुःख लागेको छ। एक त राज्यले अलि दिएको छु भन्छ, राज्यको पैसा पनि गयो, हामी किसानको पनि पैसा गयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम दुःखी छौँ यो अवस्था देखेर। तर अब अर्को कुरा, अहिले तपाईँले भर्खर भन्नुभयो जस्तै नेपालमा नै काम गर्न पाउँदाखेरि, आफ्नै परिवारसँग आफ्नै देशमा काम गर्न पाउँदाखेरि हामी चाहिँ धेरै नै खुसी छौँ। यसरी चाहिँ अब महिनाको 50-60 हजार मात्र कमाउनु हो भने चाहिँ विदेशै जानुपर्छ जस्तो छैन। यस्तो सानोतिनो काम गरेर, पुष्प व्यवसाय गरेर जीविकोपार्जनको लागि चाहिँ हामीले व्यवसाय यो गर्नु एकदम राम्रो पनि छ, गर्न पनि सकिन्छ। अब आम्दानीको त हामीले बेसिक रूपमा हेर्दाखेरि सर लगानी अनुसार नै आम्दानी हुन्छ। तर यस्तो चाहिँ यो जुन महामारी नआएको भए मैले सायद 3 वर्षमा मैले 50-60 लाख पूर्ति गरिसक्थेँ होला। अब रोजगारको लागि चाहिँ मैले अब यहीँ बस्ने दाइलाई 2-3 जनालाई चाहिँ अब काम दिएछु। आफ्नै परिवारहरू छन्, बच्चाहरू कलेज जान्छन्, आएर हेल्प गर्छन्, फुलसँग खुसी हुन्छन्, काम गर्छन्, हेल्प गर्छन्। त्यो नै एउटा अर्को खुसीको बाटो हो। अब यो व्यवसाय एकदम राम्रो हो। हाम्रो जस्तो सानो सानो माग भएको ठाउँमा चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ हामीलाई पनि दुःख लाग्छ। हाम्रो यहीँ उत्पादन हुँदै दुःख, यो बाहिरबाट आउँदाखेरि दुःख लाग्छ। यो चाहिँ राज्य स्तरबाट नै यस्तोलाई तालिम दिने, यो बिरुवाहरू चाहिँ सहुलियत दरमा किसानहरूलाई दिने, टनेलहरू सहुलियत दरमा दिने। अर्को कुरा, पहुँचको भरमा कतिले चाहिँ ब्याङ्कमा अनुदानका रकमहरू पाएका छन्, वास्तविक किसानले पाएका छैनन्। उनीहरूलाई पनि सबै किसानको पहिचान गरी चाहिँ यो लोनदेखि लिएर यो काममा प्रोत्साहित गर्यो भने चाहिँ राज्यलाई चाहिँ ठुलो यो जुन व्यापार घाटा छ त्यो चाहिँ अझ यो पुष्पले पनि पूर्ति गर्न सकिन्छ जस्तो मलाई लाग्छ।